फेरि भिडियो बनायो भन्छ अब म्याडम वेलकम सबैजनालाई लाइन लागेर जानुहोस् तपाईँहरू सलाम हानिदिन्छ फेरि सिकिरहेको छु पुरा पाले गर्दा गर्दा होइन जाने अनि हेर्दैछ क्या डाइरेक्सन भेटाएको छैन नि त रुफटपमा है यो चाहिँ क्यानरी वफमा भिडियो हो बेस फोटो त खिच्नु न होइन यस यस There we go. No stones in that one. यति साह्रो पनि फेरि बिट्ट खालको हुन्छ फेरि फोटो होइन एल्सा आमा ओ अनुसा कान्छी आँखा तिर भएन अन्तखेरि
ए त्यसलाई एक्टिङ भन्छ खाने हो कताबाट खाने हो कहाँ चाहिँ घरमै खाने हो कि त्यहाँ डम्पलिङ खाने भनेको होइन त्यही त ग्याङ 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 खोइ गर्नु खोइ देखो आमा पनि दिनुहोस् दुईजना त छोडिराख त हामीलाई त नि सिङ्गापुरमा जान्छ काम गर्नेहरू बेलुका निस्केर यस्तैमा त्यो बियर कति साह्रो खाएको छेम्ली नै बोतलहरू थुपारेको हेरेँ मैले त्यो हो एकचोटि हेर त सबैजना नहेर्ने अरे नहेर्ने अरे एल्साले खाना खाए यहाँ त रिसाउनु भयो क्या हो हजुर रिसा कस्तो देखेको नि बल्ल आएको क्या बसेको त नआउँदो रहेछ